Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. उपत्यकामा ठप्प पार्ने गरी लगाइएको निषेधाज्ञा केही शर्तसहित सहज पारिएको छ। बुधबार बसेको उपत्यका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सवारी साधनमा जोर बिजोर पसल व्यवसाय खोल्न पाउने, आवश्यक कार्यालय सञ्चालन गर्न पाउने लगायतका निर्णयहरू गरेका छन्। प्रशासनले निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर लागू गर्ने र अन्य पसल व्यवसाय खुलाउने निर्णय गरेको छ। यस्तै 20 सिटभन्दा बढी भएका सार्वजनिक सवारी साधन मात्रै खुल्नेछन्। लामो समय निषेधाज्ञा र लकडाउन गरेपछि सर्वसाधारणको दैनिकीमा असहज हुन थाले पनि निषेधाज्ञा खोल्नुपर्नेमा सर्वसाधारण गरेका थिए। प्रशासनले निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर लागू गर्ने र अन्य पसल व्यवसाय खुलाउने निर्णय गरेको छ। यस्तै 20 सिटभन्दा बढी भएका सार्वजनिक सवारी साधन मात्रै खुल्ने भएका छन्। जिल्ला मण्डलले उपत्यकामा संक्रमण फैलिएपछि जिल्ला प्रशासन कार्यालयलाई निषेधाज्ञा केही सहज बनाउँदै थप सिफारिस गरेको थियो। अवस्थालाई ख्याल राख्दै केही सहज पार्न खोजिएको गृहका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिए। उनी अहिले सबैतिर खुला गर्दा संक्रमण फैलिन सक्ने भइरहेकाले प्रशासनले केही सहज बनाउने सहमति भएको उनको भनाइ छ। अहिले धेरै नै सावधानी अपनाउनु पर्ने अवस्था छ। त्यस्तै आम सर्वसाधारणको दैनिकीलाई विशेष ख्याल गर्नुपर्नेछ। यसकारण हामीले निश्चित तरिकाले निर्णय गरेका छौँ, उनले भने। उनले दसैँलाई दृष्टिगत गरी लामो दूरीका सवारी साधनमा केही सहजता ल्याउने गरी क्रियाकारी भइरहेको बताएको आजको नागरिक दैनिकमा खबर छ।